हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो प्लानिङ एन्ड द कन्ट्रोलिङ है, हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ रहेको छ, जुन हाम्रो च्याप्टर चाहिँ त्यो भइहाल्यो। र बिबिएस 4th इयरको चाहिँ हाम्रो एकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिटको चाहिँ च्याप्टर 8मा रहेका छौँ हामी। र विशेष गरी आज चाहिँ हामी यस च्याप्टर जुन हाम्रो प्लानिङ एन्ड द कन्ट्रोलिङ अफ द क्यासको चाहिँ हामी आज च्याप्टर 8 भनौँ यसलाई, जुनको चाहिँ पार्ट चाहिँ हामी 5मा रहेका छौँ है त। र विशेष गरी आज हामी पार्ट 5मा चाहिँ जुन हाम्रो न्युमेरिकल क्वेसन्सहरू चाहिँ हामी यहाँ सल्युसन गर्न जाँदैछौँ है त। र अब हेरौँ त हाम्रो यहाँ के छ भनेर। र यदि हजुरहरूले केही प्रश्न भयो कमेन्ट सेक्सनमा राख्नु होला। र हामीले चाहिँ यसरी धेरै प्रश्नहरू जुन हाम्रो एक्जाममा सोधिने टाइपका प्रश्नहरू हामीले अलरेडी हेरिसकेका छौँ। र एउटै क्वेसन चाहिँ हामीले नबुझिन्जेलसम्म चाहिँ धेरै पटक चाहिँ गरिरहने के, नबुझिन्जेलसम्म। त्यस्तो हुँदाखेरि चाहिँ प्र्याक्टिस हुन्छ नि त। हो, त्यही भएर चाहिँ प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भने जस्तै गरेर चाहिँ हामीले पनि अब धेरै प्र्याक्टिस चाहिँ गर्नु पर्यो है त। र आज चाहिँ अब हामी यहाँ जुन यो क्वेसन गरौँ र भ्याए भनेदेखि हामी अर्को क्वेसन पनि गर्छौँ। र विशेष त हाम्रो यो जुन च्याप्टरमा चाहिँ जुन हाम्रो क्यास बजेट हामीले धेरै बनाउँछौँ, क्यास कसरी रिसिभ हुँदैछ अर्थात् हाम्रो कलेक्सन कसरी आउँदैछ, कुनै पनि व्यवसायमा चाहिँ क्यासहरूको चाहिँ कुन कुन हेडिङमा चाहिँ क्यास इन्फ्लो हुँदैछ र कुन कुन हेडिङमा चाहिँ क्यास आउटफ्लो हुँदैछ भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त। त्यो सबै चाहिँ हामीले हेर्छौँ। र विशेष त यो जुन च्याप्टर चाहिँ हामीले यसरी यदि क्वेसन चाहिँ एकदमै राम्रोसँग हामीले पढेको खण्डमा चाहिँ, क्वेसन एकदमै राम्रोसँग पढेको खण्डमा चाहिँ, त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो जस्तै 10 मार्क्समा सोधेको क्वेसनमा चाहिँ हामीले 100% मिलाएर चाहिँ कम्तीमा पनि 8-9 मार्क्स चाहिँ हामीले ल्याउन चाहिँ हामी सक्षम हुन्छ है त। जसको लागि चाहिँ हामीलाई चाहिँ प्र्याक्टिस चाहियो र हामीले क्वेसन चाहिँ एकदमै राम्रोसँग पढ्नु पऱ्यो है। जस्तै हामीलाई चाहिँ सबै आउँछ, सबै कन्सेप्ट थाहा छ, सबै यो हो, ओपनिङ ब्यालेन्स हुन्छ, यसरी क्यास रिसिभ यस्तो हुन्छ, क्यास रिसिभ कलेक्सन हामी यसरी निकाल्छौँ भन्ने सबै थाहा छ। तर हाम्रो के हुन्छ त, जुन हाम्रो क्वेसन अनुसार चाहिँ फरक फरक प्रोभिजनहरू चाहिँ हुने गरिन्छ। हो, त्यस्तो अवस्थामा त अब हाम्रो यहाँ के भयो त, अब हाम्रो सल्युसन मिल्दैन होइन। त्यही भएर चाहिँ राम्रोसँग चाहिँ यसरी पढ्नु होला है त। र आज चाहिँ हामी यो क्वेसन हेर्दैछौँ, राम्रोसँग हेरौँ है त, जसमा चाहिँ द इस्टिमेटेड सेल्स है त। हाम्रो यसरी चाहिँ कम्पनीको चाहिँ हामीलाई चाहिँ इस्टिमेटेड चाहिँ के दिएको छ त, सेल्स दिएको छ है त। र हाम्रो त्यसै गरी खर्च अर्थात् हाम्रो एक्सपेन्सेस चाहिँ दिएको छ, एसेक्ट्रा अफ द नेको प्राइभेट लिमिटेड भन्ने कुरा रहेको छ। यसरी चाहिँ हामीलाई जुन इस्टिमेटेड सेल्स र त्यसै गरी हाम्रो इस्टिमेटेड एक्सपेन्सेसहरू चाहिँ दिएको छ। जुन हाम्रो कम्पनीको नाम चाहिँ के रहेछ, नेको प्राइभेट लिमिटेड, NECO, नेको प्राइभेट लिमिटेड रहेको रहेछ है त। प्राइभेट लिमिटेड आर एज फलोज भन्ने कुरा भयो। र यसरी हेर्दाखेरि जसमा चाहिँ हामीले यसो हेर्दाखेरि के रहेछ त, मन्थ अनुसार दिएको छ हाम्रो। जस्तै पुष, माघ, फागुन, चैत्र गरेर चाहिँ यसरी विशेष त 4वटा महिना चाहिँ दिएको रहेछ। जसमा चाहिँ हाम्रो सेल्स चाहिँ पुषमा 10,000 भएछ, माघमा 10,000 भएछ, र त्यसै गरी हाम्रो फाल्गुनमा 12,000 भयो, र त्यसै गरी हाम्रो चैत्रमा 14,000 चाहिँ भएको रहेछ। र यो भयो हाम्रो सबै सेल्स। र अब हाम्रो छ पर्चेज है त। पर्चेज चाहिँ हाम्रो पुषमा कति रहेछ, 4,000, र त्यसै गरी माघमा चाहिँ 4,000, र त्यसै गरी हाम्रो फाल्गुनमा कति, 5,000, र चैत्रमा हाम्रो कति त 5,600 बराबरको चाहिँ रहेको रहेछ। यो भयो हाम्रो पर्चेज, जुन चाहिँ हामीले खरिद गरेको भन्ने कुरा बुझ्यो। र अब हामीले यसरी हेर्दाखेरि वेजेज एन्ड द स्यालेरिज है त। यसरी वेजेज एन्ड द स्यालेरिज चाहिँ यसरी चाहिँ के रहेछ त, पुषमा चाहिँ 4,000, फाल्गुनमा 4,000, र माघमा भनौँ न, माघमा 4,000, र फाल्गुनमा चाहिँ हाम्रो वेजेज एन्ड द स्यालेरी चाहिँ कति रहेछ त, 5,000 बराबरको, र चैत्रमा चाहिँ कति रहेछ, 6,000 बराबरको यसरी रहेछ। र यसरी चाहिँ हाम्रो यो व्यवसायमा है, यो नेको प्राइभेट लिमिटेडमा चाहिँ खर्च चाहिँ जस्तै हाम्रो यो पक्कै पनि पर्चेज भने चाहिँ यसमा र मेटेरियल खरिद गरेको हुनुपर्छ, हाम्रो कच्चा पदार्थहरू, र यो हाम्रो ज्यालाहरू भइहाल्यो, वेजेज एन्ड द स्यालेरिजहरू भयो, यो र यो भयो हाम्रो फ्याक्ट्री एक्सपेन्सेस। यसरी चाहिँ हाम्रो वस्तु तथा सेवाहरू उत्पादन गर्दा चाहिँ हामीले फ्याक्ट्रीमा चाहिँ उत्पादन गर्छौँ। हो, ती फ्याक्ट्रीमा लागेका खर्चहरू जसलाई हामीले इन्डाइरेक्ट एक्सपेन्सेस पनि भन्न सक्छौँ, हो त्यो खर्चहरू चाहिँ हाम्रो पुषमा कति भएछ, 3,000, माघमा 4,000, र फाल्गुनमा 4,000, र यसै गरी चैत्रमा पनि कति रहेछ त, 4,000 बराबरको चाहिँ रहेको रहेछ। र अब यस्तो एउटा यसरी हेर्दाखेरि चाहिँ हाम्रो एउटा इन्ट्रेस्ट रिसिभ, यो इन्ट्रेस्ट भयो पनि यो हाम्रो के हो त, एउटा ब्याज आम्दानी रहेछ। यो ब्याज पनि हाम्रो लागि आम्दानी हो। ब्याज आम्दानी भइसकेपछि यो पनि के हुन्छ त, आम्दानी भएपछि हाम्रो क्यास इन्फ्लो हुन्छ है त। र अब यसरी चाहिँ क्यास इन्फ्लो हाम्रो चैत्रमा कति रहेछ त, 4,000 बराबरको रहेछ। अब हेरौँ है त, एडिसनल इन्फर्मेसनले के भनेको छ, एडिसनल इन्फर्मेसन गिभनमा नम्बर आईमा रहेको छ। यसमा 20% अफ द सेल्स आर अन क्यास। हाम्रो चाहिँ यसरी सेल्सको चाहिँ
20% चाहिँ हाम्रो के रहेछ त अन क्यासमा चाहिँ सेल्स गरेको रहेछ। एन्ड द ब्यालेन्स अन क्रेडिट र ब्यालेन्स चाहिँ हाम्रो केमा रहेछ त क्रेडिटमा चाहिँ रहेको रहेछ। अर्थात् हाम्रो 100% सेल्समध्ये 20% क्यास सेल्स भयो र बाँकी हाम्रो 80% के भयो त यो हाम्रो क्रेडिट सेल्स चाहिँ रहेको रहेछ है त। यो कुराहरू भयो, यति कुरा भयो। र अब यसरी हेरौँ त हाम्रो के भनेको छ 10% अफ द क्रेडिट सेल्स आर रिटर्न बाई द कस्टमर हो। हामीले जुन हाम्रो कस्टमरहरूलाई बिक्री गरेको थियो, जुन चाहिँ उधारमा बिक्री गरेको चाहिँ उधारमा बिक्री गरेको सेल्समध्ये चाहिँ 10% चाहिँ जुन कस्टमरहरूले चाहिँ हामीलाई नै फेरि के गर्यो त फिर्ता गरिदियो, रिटर्न गरिदियो, जुन चाहिँ भनेको हाम्रो के भयो त सेल्स रिटर्न भयो। र 5% अफ द टोटल एकाउन्ट रिसिभेबल कन्स्टिट्युट ब्याड डेट। र हाम्रो जति पनि अकाउन्ट रिसिभेबल आउनुपर्छ नि, अकाउन्ट्स रिसिभेबल भनेको चाहिँ हाम्रो चाहिँ यसरी कस्टमरहरूबाट आउनुपर्ने भनेर चाहिँ बुझ्छौँ है त। र त्यो रिसिभेबलको चाहिँ 5% चाहिँ के छ त ब्याड डेट भने मतलब ब्याड डेट भनेको मतलब के भयो त ब्याड डेट लसेस भनेको अर्थ चाहिँ यसरी जुन कस्टमरहरूबाट आउनु थियो तर त्यो मध्ये चाहिँ 5% बराबरको जुन हाम्रो अमाउन्ट अफ द जुन अकाउन्ट रिसिभेबल चाहिँ ब्याड डे भएर आउँदैन अरे, अर्थात् उठ्दैन अरे भन्ने कुरा रह्यो है त। र अब यसरी हेर्दाखेरि हाम्रो यहाँ रहेको छ 50% अफ द रिमेनिङ अकाउन्ट रिसिभेबल्स आर कलेक्टेड इन द मन्थ अफ द सेल्स। जुन चाहिँ अकाउन्ट रिसिभेबलको चाहिँ 50% बराबरको चाहिँ हाम्रो के गर्यो अरे त यो जुन महिनामा सेल्स गरेको त्यो महिनामा नै आयो रे भन्ने कुरा भयो है त। एन्ड द रेस्ट इन द नेक्स्ट मन्थ र बाँकी 50% चाहिँ अर्को महिनामा आयो भन्ने कुरा रहेको छ। यसमा चाहिँ हामीले अहिलेसम्म गरेको क्वेसनभन्दा भिन्न रहेको छ, किन भन्दाखेरि चाहिँ हाम्रो यसमा सेल्स रिटर्न पनि छ प्लस हाम्रो ब्याड डे पनि रहेको छ है त। त्यो कुरा भयो। आई नम्बरको चाहिँ एकदम इम्पोर्टेन्ट छ है, यसरी हेरौँ है यसमा। र डबल आईमा के भनेको चाहिँ हाम्रो 80% अफ द पर्चेजेस आर इन क्यास एन्ड द ब्यालेन्स आर पेएबल आफ्टर 1 मन्थ भने मतलब जति पनि हामीले पर्चेज गरेको छ नि हो यो खरिद गरेको चाहिँ 80% चाहिँ क्यासमा हो अरे र ब्यालेन्स हाम्रो 20% चाहिँ के हो त जुन चाहिँ 1 महिनापछि, जस्तै हामीले वैशाखमा किन्यो भनेदेखि त्यो चाहिँ अब ठ्याक्कै 1 महिनापछि मात्रै के गर्ने त पे गर्ने भन्ने कुरा भयो, आफ्टर 1 मन्थ भन्ने कुरा भयो है त। र यहाँ रहेको छ हाम्रो ट्रिपल आईमा वेजेस एन्ड द स्यालेरिज आर पेड इन द फलोइङ मन्थ। फलोइङ मन्थमा चाहिँ पेड गर्ने रहेछ। जस्तै हाम्रो पुसमा चाहिँ इन्कर्ड भएको छ भनेदेखि हामी कहाँ गएर पेड गर्छौँ त माघमा गएर, र माघमा इन्कर्ड भएको रहेछ भनेदेखि हामी कहाँ गएर पेड गर्छौँ त फाल्गुनमा गएर, र फाल्गुनमा हाम्रो इन्कर्ड भएको छ भनेदेखि हामी चैत्रमा गएर पेड गर्छौँ है त। त्यो कुराहरू भयो। द फ्याक्ट्री एक्सपेन्सेस आर पेड इन द रिलेभेन्ट मन्थ भन्ने कुरा भयो। भने मतलब फ्याक्ट्री एक्सपेन्सेस चाहिँ जुन महिनामा चाहिँ इन्कर्ड भएको हो त्यो महिनामा नै पेड गर्ने गर्दछ अरे है त। र भिआईमा के छ त हाम्रो द फ्याक्ट्री एक्सपेन्सेस इन्क्लुडेड डिप्रिसिएसन अफ रुपिज 1000 पर मन्थ। र हाम्रो फ्याक्ट्री एक्सपेन्सेस जुन हाम्रो यहाँ रहेको छ नि यो 3000 4000 हो, त्यसमा चाहिँ प्रत्येक महिनामा चाहिँ यसरी 1000 चाहिँ हाम्रो डिप्रिसिएसन चाहिँ इन्क्लुड भएको रहेछ। र अब यसको ट्रिटमेन्ट के हो भन्ने कुरा चाहिँ अब हामी बिस्तारै हेर्छौँ है त। र अब हाम्रो भीमा छ द इन्डिङ ब्यालेन्स अफ द क्यास एट द इन्ड अफ द पुस वाज कति छ हाम्रो इन्डिङ ब्यालेन्स चाहिँ पुसमा चाहिँ है पुसको क्लोजिङ ब्यालेन्स चाहिँ हाम्रो कति छ अरे 5000 रहेको छ अरे है त। र अब हाम्रो रिक्वायरमेन्ट के छ त क्यास बजेट फर द मार्च फागुन एन्ड द चैत्र। यसरी चाहिँ विशेष गरी चाहिँ हामीलाई चाहिँ 3वटा महिनाको है त पुस बाहेकका जुन हाम्रो फागुन माघ फागुन र हाम्रो चैत्रबाट चाहिँ 3 महिनाको चाहिँ हाम्रो यसरी चाहिँ एउटा बजेट चाहिँ बनाउनु पर्ने रहेछ है त। र अब हामी यहाँ यसलाई हेरिहालौँ अब हाम्रो के छ भनेर है त। र यो क्वेसनको चाहिँ हाम्रो सल्युसनतर्फ चाहिँ सुरुमा हामी के गर्छौँ त यसमा क्यास फ्लो फ्रम द एकाउन्ट रिसिभेबल निकाल्छौँ है त। त्यसपछि हामी क्यास बजेटतर्फ चाहिँ जान्छौँ। त्यो भनेको हाम्रो वर्किङ नोट चाहिँ रहेको छ। सेड्युल 1 है त। सेड्युल 1 मा हाम्रो के भयो त यसरी हेर्दाखेरि नेको प्राइभेट लिमिटेड, प्राइभेट के हो त हाम्रो लिमिटेड। अब हामी यहाँ निकाल्न जाँदैछौँ क्यास इन्फ्लो फ्रम अकाउन्ट रिसिभेबल। र हाम्रो 3 महिनाको रहेको छ हाम्रो इन्डिङ कहिले हुन्छ त चैत्रमा है त। फर 3 मन्थ है त। फर 3 मन्थ इन्डिङ चैत्र। अब हामी हेरिहालौँ यसमा
मन्थ है त, मन्थ। र अब हाम्रो यो भयो क्रेडिट सेल्स। र अब यसमा त अब हाम्रो के भएको छ त, रिटर्न पनि भएको छ नि त, त्यो रिटर्नलाई पनि हेरौँ है त। लेस के हुन्छ त हाम्रो, एकदम ध्यान दिनु होला यसलाई चाहिँ, लेस 10%। नबुझिन्जेलसम्म बरु गरि नै रहने है एउटै क्वेसन, बरु कन्सेप्ट बुझेपछि हाम्रो अरू क्वेसन त केही पनि होइन। धेरै क्वेसन गर्नुभन्दा पनि हामीले लिमिटेड क्वेसन गरेर त्यो क्वेसनबाट चाहिँ हामीले कन्सेप्ट बुझेर चाहिँ गऱ्यो भनेदेखि हाम्रो इनफ हुन्छ है त। 10% रिटर्न हाम्रो रिटर्न भएको छ नि त। अब त्यसपछि हाम्रो के आउँछ त्यसमा, अकाउन्ट रिसिभेबल आउँछ। र एकाउन्ट रिसिभेबलको पनि के छ त, 5% चाहिँ ब्याड डेट छ है त, ब्याड डेप्ट हाम्रो 5% चाहिँ रहेको छ। र अब हामी यहाँ हेर्न जाँदैछौँ, अब एमाउन्ट चाहिँ कति आउनु पर्ने है त, एमाउन्ट टु बी रिसिभ हो। त्यो रिसिभ चाहिँ अब हाम्रो विशेष गरी 3वटा महिनामा चाहिँ यसरी आउने भयो। अब हेरौँ है त, हाम्रो यसमा जुन कोलम पुगेन, अझै पनि हामी अर्को पनि यसमै गरौँला। र अब हाम्रो चाहिँ हजुरहरूको जुन कपीमा पुग्न पनि सकिन्छ त्यो हेर्नु होला, नभए चाहिँ फेरि यसमा पुगेन है त। पहिला सुरु हामी एमाउन्ट टु बी रिसिभसम्म निकालौँ, र त्यसपछि हामी त्यो एमाउन्ट टु बी रिसिभलाई चाहिँ फेरि चाहिँ यसरी महिना अनुसार चाहिँ कुन कुन महिनामा आउँछ, र त्यसमध्ये पनि हाम्रो चाहिँ अनकलेक्टेड कति छ, कलेक्टेड कति छ भनेर हामी छुटाउँछौँ है त। र अहिले चाहिँ हामी यति नै गरौँ है त। यसमा हुन त हाम्रो पुग्थ्यो होला यसमा है, यसलाई फेरि गरौँ न त। यो भयो हाम्रो के भयो त, मन्थ भयो है त। ल यो मन्थ भइहाल्यो यसरी, यति लेख्दा नि पुग्ला। हाम्रो यसमा पुस रहेको छ, पुस माघ फाल्गुन है त। फागुन चैत्र है त, चैत्र। र यसबाट हाम्रो के आउनुभयो त, टोटल। यो चाहिँ हाम्रो टोटल भयो। र यसबाट हाम्रो क्रेडिट सेल्स है त, क्रेडिट सेल्स कति आउँछ भनेर जम्मा है त। र अब यसरी हेर्दाखेरि अब हेरौँ त, हाम्रो क्रेडिट सेल्स, क्यास सेल्स त हाम्रो यहाँ रहेको छ, क्यास सेल्स पनि यसमै निकाल्नु पर्ने हो हामीले हुन त है। क्रेडिट सेल्स भइहाल्यो। हाम्रो सेल्सको कति छ, 20%। सेल्सको चाहिँ 20% चाहिँ हाम्रो क्यास रे, बाँकी 80% के भयो त। अब यसको मतलब चाहिँ बाँकी 80% त क्रेडिट होला। त्यही भएर अब हेरौँ त, यो 10,000 को 80% हाम्रो कति हुन्छ, 8,000। एकदम हेरौँ है। र यसपछि हाम्रो 10,000 को फेरि 80% कति हुन्छ, 8,000। यो क्यास सेल्स 20%, र बाँकी हाम्रो के हुन्छ त, 100%मा 20% चाहिँ क्यास सेल्स रे, र बाँकी 80% के हुन्छ त, केही नभने पनि क्रेडिट सेल्स हुन्छ अभियसली है। त्यही भएर चाहिँ अब हेरौँ त, 12,000 को हाम्रो यसमा 80% कति हुन्छ त, 9,600 है त। बराबरको हुन्छ। र यसपछि हाम्रो यो 14,000 को चाहिँ 80% कति हुन्छ त हाम्रो यसमा, 11,200 है त, 11,200। र हाम्रो टोटल कति भयो त, 8,000 प्लस 9,600 प्लस 11,200 गर्दा कति आउँछ हाम्रो, 36,800। यो भयो है त। यो भयो हाम्रो क्रेडिट सेल्स। अब हामी यो क्रेडिट सेल्सको पनि 10% चाहिँ के भएको छ, रिटर्न भएको छ अरे है त। हाम्रो 10% भन्दा नि मैले जस्ट मैले के गरिदिएँ भन्दा रिटर्न लेख्थेँ है त। रिटर्न कति छ हाम्रो, 10%, जसलाई चाहिँ हामी के गर्छौँ, लेस गर्छौँ है त, लेस गरेर यसरी। अब हेरौँ त, 8,000 को 10% हाम्रो कति हुन्छ त, 800। र त्यसै गरी 8,000 को 10% फेरि 800, फेरि 9,600 को 10% कति हुन्छ, 960। र 11,200 को चाहिँ 10% हाम्रो कति हुन्छ त, हाम्रो यसमा 1,120 है त, 1,120 भयो। टोटल हाम्रो कति आउँछ यसमा, 3,680। यसरी चाहिँ आउने भयो है त। र यो भयो हाम्रो रिटर्न। रिटर्न पछि अब हाम्रो के आउँछ त, क्रेडिट सेल्समा हामीले जति पनि रिटर्न गरिसकेपछि बाँकी त अब हाम्रो लागि आउनुपर्ने हो नि त। त्यो भनेको हाम्रो के हो त, अकाउन्ट रिसिभेबल। यसलाई भन्छौँ हामी अकाउन्ट रिसिभेबल है त।
एकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबल चाहिँ के हुन्छ त हाम्रो यो जस्तै मानौँ यो हाम्रो ए हो रे यो बी हो रे भने चाहिँ सी कस्तो के हुन्छ त ए माइनस बी है त। त्यो चाहिँ मैले हजुरहरूले बुझ्नको लागि मात्रै लेखिदिएको हो। के हुन्छ त ए माइनस बी। अब 8000 माइनस 800 गर्दाखेरि हाम्रो कति भयो त भन्दा जम्मा जम्मी 7200 बराबरको। त्यसै गरी यो पनि कति भयो त 7200 बराबरको। अब 9600 माइनस 960 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 8640 बराबरको आउँछ। र हाम्रो 11200 माइनस 1120 गर्दाखेरि कति आउँछ त हाम्रो 1080 10080 है त। 10080 आउने भयो र जम्मा टोटल हाम्रो कति भयो त 33120 आयो। अब यो भयो हाम्रो अकाउन्ट रिसिभेबल। अब हाम्रो के आउँछ त ब्याड डेब्ट्स हाम्रो कति छ त 5% हो। 5% चाहिँ यो के को हो भन्दा हाम्रो यो जुन सी छ नि यो सी भने मतलब हाम्रो एकाउन्ट रिसिभेबलको चाहिँ 5%। यो सबै क्वेसनले भने चाहिँ यो कसरी गर्नुभयो के हो भन्दा चाहिँ त्यो क्वेसनले हाम्रो अघि पढ्दाखेरि जुन हाम्रो पोइन्ट नम्बर आईमा चाहिँ सबै कुराहरू चाहिँ भनेको छ है त। र यसमा चाहिँ हाम्रो सी को चाहिँ कति हो त 5%। कति हुन्छ हाम्रो हेरौँ त यसमा जम्मा सी को चाहिँ हाम्रो 5% भन्ने कुरा भयो। र 7200 को 5% हाम्रो कति हुन्छ त 360। यो पनि हाम्रो कति भयो 360। र 8640 को चाहिँ 5% हाम्रो कति हुन्छ त 432। र हाम्रो 10080 को है 10080 को चाहिँ हाम्रो 5% कति हुन्छ त 504 बराबरको हुन्छ। र हाम्रो कति भयो त ब्याड डेब्ट हाम्रो टोटल 1656 है त। 1656 1656 भयो। र अब यसपछि चाहिँ हाम्रो के आयो त अमाउन्ट टु बी रिसिभ है त। र यो चाहिँ हाम्रो मानौँ डी थियो अरे भनेदेखि अब हाम्रो के हुन्छ त अमाउन्ट टु बी रिसिभ। जुन चाहिँ हाम्रो ल मानौँ यो हाम्रो सी माइनस के हो त डी है त। सी माइनस डी इक्वल टु हाम्रो ई यो कुराहरू भयो। र अमाउन्ट अफ रिसिभको हाम्रो कति हुन्छ त अब 7200 माइनस 360 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त यसमा 6840 है। र यसमा पनि हाम्रो कति आउँछ 6840 बराबरको आउने भयो। र हाम्रो 8640 माइनस 432 गर्दा हाम्रो कति आउँछ 8208 बराबरको। र हाम्रो 10080 माइनस 504 गर्दाखेरि कति आउँछ हाम्रो 9576 बराबरको आउँछ। र हाम्रो टोटल कति आउँछ यसमा 31464 बराबरको। यसरी चाहिँ भयो है त। यो भयो हाम्रो एमाउन्ट टु बी रिसिभ्ड भयो। र अब हामी क्यास इन्फोहरूको बारेमा हेरौँ है त। हाम्रो पुग्न त पुग्ने रहेछ नि त है। क्यास इन्फोमा हाम्रो जस्ट हाम्रो के छ त माघमा चाहियो, त्यसपछि हाम्रो फाल्गुन भयो, त्यसपछि हाम्रो चैत्र भयो, त्यसपछि अब हाम्रो के हुन्छ टोटल है त। यो भयो हाम्रो टोटल। त्यसपछि हाम्रो यसमा आउँछ अनकलेक्टेड भने मतलब कलेक्टै गरे छैन उठ्न बाँकी छ अझै भन्ने कुरा भयो त। अर्थात् हाम्रो डेप्टर्सहरूले चाहिँ अझै हामीलाई तिर्न बाँकी छ त्यो भनेको हाम्रो रिसिभेबल रहेको छ। अनकलेक्टेड है त। र अब हामी यहाँ हेरिहालौँ त जस्तै अब हाम्रो के भनेको छ भन्दाखेरि जस्तै अब यसरी हामीले हेर्न सक्छौँ। जस्तै हामीले जति पनि एकाउन्ट रिसिभेबल छ नि हाम्रो हो त्यसको चाहिँ के हुन्छ त त्यसको चाहिँ जुन मन्थमा सेल्स गरे हो त्यसको चाहिँ 50% त्यही मन्थमा आउने भयो र रिमेनिङ चाहिँ नेक्स्ट मन्थमा आउने भयो। भनेपछि त्यसको अर्थ के भयो त पुस महिनामा जति पनि हाम्रो अकाउन्ट रिसिभेबल छ नि यो 6840 हो। यसको 50% चाहिँ केमा आउने भयो त 50% पुस महिनामा आउने भयो र 50% केमा आउने भयो त माघ महिनामा। भनेपछि हाम्रो पुसको त बनाएको छैन र माघमा चाहिँ हाम्रो कति आउँछ त्यो पुसको चाहिँ
50% कति हुन्छ यसमा हाम्रो 3420 है त 6840 को चाहिँ 50% कति हुन्छ त 3420 यसरी चाहिँ आउने भयो है त यो कुरा भयो र यो भयो हाम्रो पुसको कुरा आयो अब माघको कति छ त हाम्रो एकाउन्ट रिसिभेबल 6840 जुन चाहिँ के हुन्छ त माघ महिनाकोमै सेल्स गरे हो नि त त्यही भएर त्यही महिनामा 50% आउँछ अर्को चाहिँ फागुनमा आउँछ भने मतलब यसको 50% कति हुन्छ 3420 3420 यसरी चाहिँ आउँछ है त टोटल चाहिँ यसको लागि हाम्रो कति हुन्छ त जम्मा 3420 यसको लागि 6840 यो कुरा भयो र यसपछि हाम्रो जुन फागुनमा अब माघमा त आएन फागुनमा सेल्स अकाउन्ट्स रिसिभेबल हाम्रो कति छ 8208 त्यसको 50% हाम्रो कति हुन्छ त यसमा 4100 हाम्रो कति हुन्छ 4 हुन्छ हो त्यो चाहिँ हाम्रो फागुनमा सेल्स गरेको भएर 50% फागुनमा अन भयो 4104 र चैत्रमा हाम्रो अन भयो 4104 र टोटल हाम्रो कति आयो त 8208 आयो र त्यसै गरी चैत्रको लागि पनि अब के छ चैत्रमै सेल्स गरेको चाहिँ हाम्रो त्यो जुन हाम्रो रिसिभेबल चाहिँ 9576 हो यसको चाहिँ जुन 50% कति हुन्छ त भन्दा 4778 हुन्छ है त त्यो चाहिँ चैत्र महिनामै आयो 4778 र बाँकी चाहिँ अब हाम्रो कुन आउँछ चैत्रपछि के आउँछ हाम्रो यतापट्टि वैशाखमा आउँथ्यो हो त्यो त अब हाम्रो त अहिले चैत्रसम्म मात्रै बनाउनुला हो नि त हामी त वैशाखसम्म पुगेको छैन हो त्यो चाहिँ अब हाम्रो बाँकी चाहिँ आउन बाँकी रहेछ कति त 4788 है त यसरी हामी निकाल्छौँ र अब यसरी हामी यहाँ टोटल भइहाल्यो कति आउँछ हाम्रो यसमा लगभग माघ महिनामा हाम्रो टोटल चाहिँ 3420 प्लस 3420 गरेर 6840 आयो र फागुनमा पनि हाम्रो यसरी चाहिँ 3420 प्लस 4104 गर्दाखेरि कति आयो हाम्रो 7524 आयो र यसरी चैत्रमा पनि हाम्रो कति आयो त 4104 प्लस 4788 गर्दाखेरि 8892 आयो र यसरी टोटल हाम्रो कति हुन्छ त यसमा 23256 र यसमा चाहिँ 4788 यसरी चाहिँ आयो है त लगभग यी नै कुरा हो हेर्नुहोस् त अब यसमा खासै केही छ त छैन नि तर हाम्रो दामा जस्तै रिटर्न पनि रहेछ अब त्यसै गरी फेरि ब्याड डे पनि छ अब के गर्ने हो नयाँ कुरा आयो जस्तो लाग्यो तर केही होइन है अब जस्तै हाम्रो नर्मल थाहा छ नि त ब्याड डे भन्ने बित्तिकै अब त्यो पैसा त अब हाम्रो लागि आउँदैन नि त त्यही भएर त्यसलाई हामीले सेल्सबाट लेस गर्छौँ र हामीले बेचेको सामान हामीले फेरि फिर्ता भयो भनेदेखि त्यसलाई त हामीले अब सेल्स मान्दैनौँ नि त त्यही भएर घटाउनु पर्ने भयो त्यो चाहिँ जेनरल नलेज हो हामीलाई थाहा हुनुपर्ने हुन्छ है त र यो भयो हाम्रो एउटा सेड्युल 1 मा चाहिँ हाम्रो क्यास इन्फ्लो फ्रम द एकाउन्ट रिसिभेबल हामीले निकाल्यो र अब हाम्रो चाहिँ जुन अर्को जुन हाम्रो मेन सोधेको भनेको के हो त क्यास बजेट फर द माघ फागुन हामी चैत्र त्यसलाई हामी हेर्छौँ है त र अब चाहिँ हाम्रो मेन एन्सर चाहिँ यहाँ रहेको छ जुन यसलाई चाहिँ हामी वर्किङ नोट नम्बर 1 भनौँ है त यो भयो हाम्रो वर्किङ नोट 1 है त यसरी आउने भयो र हामी यहाँ हेरौँ सेड्युल 2 मा चाहिँ हाम्रो के छ त नेको प्राइभेट लिमिटेड क्यास बजेट फर 3 months है त 3 months इन्डिङ चैत्र जुन चाहिँ हाम्रो रुपिसमा आउँछ यसरी है त र अब हामी यहाँ हेरौँ यो भयो हाम्रो पार्टिकुलर्स र त्यसपछि हाम्रो माघ फागुन चैत्र त्यसपछि हाम्रो टोटल अब हाम्रो सुरुमा के आउँछ ओपनिङ ब्यालेन्स अब हामीलाई क्वेसनले दिएको छ जुन पुस महिनाको क्लोजिङ ब्यालेन्स कति भनेको छ 5000 पुस महिनाको क्लोजिङ ब्यालेन्स हाम्रो माघ महिनाको के हुन्छ त माघ महिनाको लागि ओपनिङ हुन्छ त्यही भएर चाहिँ अब हाम्रो ओपनिङ ब्यालेन्स कति हुनुभयो त 5000 बराबरको जुन चाहिँ हामीलाई क्वेसनले दिएको छ है त हाम्रो सुरुमा अब हेरौँ यसरी यहाँ जस्तै
यो हाम्रो 1 नम्बरमा के छ त ओपनिङ ब्यालेन्स अफ क्यास है त ओपनिङ ब्यालेन्स अफ क्यास जसमा चाहिँ अब हाम्रो कति छ जम्मा 5000 बराबरको माघ महिनाको है र यसपछि अब हाम्रो 2 मा चाहिँ क्यास रिसिभ कति भयो भन्ने हेर्छौँ हामी क्यास रिसिभ भनेर जसमा चाहिँ अब हामीले क्यास सेल्स त हेरेको छैनौँ नि भने मतलब त्यो चाहिँ 20% अफ टोटल सेल्स छ टोटल सेल्स हाम्रो कति छ त यो महिनामा 10,000 को 20% भनेको हाम्रो 2000 बराबरको के रहेछ त क्यास इन्फ्लो रहेछ क्यास सेल्स हो नि त अब त्यसै गरी हाम्रो पुसमा भन्दा नि माघमा नि 10,000 छ अब फागुनमा हेरौँ त 12,000 को चाहिँ हाम्रो 20% कति हुन्छ त 2400 बराबरको र त्यसै गरी हाम्रो चैत्रमा कति छ त 14,000 को चाहिँ कति छ 14,000 को चाहिँ 20% 14,000 को हाम्रो 20% जम्मा कति हुन्छ 2800 र टोटल कति हुन्छ त हाम्रो 2000 प्लस 2400 प्लस 2800 गर्दाखेरि 7200 आउने भइहाल्यो र अब क्यास सेल्स भइहाल्यो क्यास पछि हाम्रो अब डेप्टर्सहरूबाट अथवा रिसिभेबल आएको है त कलेक्सन फ्रम हाम्रो के हो त रिसिभेबल कलेक्सन फ्रम त के हो त हाम्रो रिसिभेबल भने चाहिँ हाम्रो कति छ त अब हाम्रो माघ महिनाबाट छ है माघ महिनामा हाम्रो कति छ 6,840 र त्यसै गरी फागुनमा छ 7,524 र त्यसै गरी हाम्रो चैत्रमा छ 8,892 अब टोटल हाम्रो कति आउँछ त यसमा रिसिभ भनेर 23,256 यसरी चाहिँ यति आउने भयो है त र अब हाम्रो यहाँ के हुन्छ त अर्को हाम्रो जस्तै क्वेसनले नै भनेको छ इन्ट्रेस्ट चाहिँ कलेक्सन भएको छ अरे है हाम्रो 4,000 कुनमा चैत्रमा रिसिभ भने चाहिँ हामीलाई क्यास इन्फ्लो हुन्छ नि त त्यही भएर है त इन्ट्रेस्ट कलेक्सन हाम्रो कति छ 4,000 बराबरको यो कुराहरू भयो है त र अब हामी यहाँ हेर्न सक्छौँ जस्तै अब यो भनेको हाम्रो के हो त टोटल क्यास इन्फ्लो अथवा यसलाई हामीले रिसिभ पनि भन्न सक्छौँ है त हुन्छ 1 + 2 हुन्छ अब हेरौँ त हाम्रो कति आयो यसमा जस्तै हाम्रो 5,000 प्लस 2,000 प्लस 6,840 गर्दा कति आउँछ हाम्रो टोटल 8,840 त्यसै गरी हाम्रो अब अर्कोको चाहिँ हाम्रो ओपनिङ ब्यालेन्स थाहा छैन त्यही भएर हामी यो मन्थको लागि मात्रै गर्छौँ र अब यसमा हाम्रो के हुन्छ त अब हामी हेर्छौँ अब क्यास चाहिँ अब हाम्रो अभाइलेबल त आइसक्यो अब कति हुन्छ त हामीले उयो मात्रै जोडेछ त क्यास रिसिभ मात्रै है ओपनिङ ब्यालेन्स चाहिँ नजोडिकन हालेछ ओपनिङ ब्यालेन्स हेर्नु त ओपनिङ ब्यालेन्स जोड्दाखेरि हाम्रो 13,840 आउँछ है र त्यसपछि अर्को हाम्रो यहाँ के छ हेरिहालौँ त त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ टोटल क्यास रिसिभ पछि यसमा हामीले देख्न सक्छौँ जस्तै क्यास डिस्बर्समेन्ट है त क्यास डिस्बर्समेन्ट भने मतलब क्यास चाहिँ आउटफ्लो भएको होइन त्यसमा चाहिँ अब हाम्रो क्यास पर्चेस पनि छ त्यसै गरी अर्को हाम्रो क्यास पर्चेस हेरौँ न त क्यास पर्चेसको बारेमा हाम्रो के भनेको छ यसमा हेरिहाल्नु त क्यास पर्चेस चाहिँ 80% चाहिँ हाम्रो त्यही मन्थमा भयो भने मतलब सेल्स गर्ने बित्तिकै के क्यास सेल्स गर्ने बित्तिकै हामीले तिरिहाल्यौँ सेल्स होइन हाम्रो पर्चेस है पर्चेस गर्ने बित्तिकै तिरिहाल्यौँ र बाँकी 20% चाहिँ 1 महिनापछि तिरेछ भन्ने कुरा भयो जस्तै अब हेरौँ त पर्चेस कति थियो हाम्रो पुसमा 4,000 भनेपछि 4,000 त अब हाम्रो पुस महिनामा त 80% त पुस महिनामै आयो भनेपछि बाँकी कुन महिनामा आयो भन्दा पकाउनुहोस् है त यसमा अर्को पनि पेमेन्ट पनि अर्को पनि बनायो यसमा हाम्रो
पेमेन्ट टु क्रेडिटर्स है त, त्यो पनि हामी गरि नै हालौँ न त है त। र अब यसरी हामीले यहाँ हेर्दाखेरि अब के भयो, जुन पुस महिनाको लागि चाहिँ पुस महिनामा अब कति आयो, कति हो भयो त, पुस महिनाको यो जुन 4,000 मध्ये चाहिँ 40, यसको 40%, यसको 80% चाहिँ हाम्रो त्यही महिनामा आयो, पुसमा आयो। बाँकी 20% कुनमा आउँछ त, माघमा आउँछ भने चाहिँ 4,000को हाम्रो 20% कति हुन्छ, 4 दुना 8 भने चाहिँ हाम्रो 800 बराबरको चाहिँ हाम्रो यसरी क्रेडिटर्सहरूलाई चाहिँ आएछ जुन माघ महिनामा, जुन यो चाहिँ कसको हो त, पुसको। अब के छ हाम्रो यसमा, त्यसै गरी हाम्रो माघमा कति छ, 4,000 है। माघमा 4,000 छ भनेदेखि 4,000को 80% हाम्रो कुनमा आयो त, माघमै आयो भने चाहिँ 80% हाम्रो त्यो त क्यास पर्चेज हो नि त। कति छ हाम्रो माघ महिनामा क्यास पर्चेज भनेर, 4,000को 80% कति हुन्छ हाम्रो 3,200 यति बराबर आयो। अब बाँकी यसको जुन हाम्रो माघको चाहिँ 20% केमा आउने भयो त, अब त्यो गएर हाम्रो फागुनमा आउनु भयो 800 है त, त्यो कुरा भयो। र अब फागुनको आयो, फागुनको चाहिँ अब 80% फागुनमै आउँछ भने चाहिँ 5 8 5 40 भने चाहिँ अब हाम्रो चाहिँ कति हुन्छ त, 5,000को चाहिँ 80% भनेको 4,000 रहेछ हो। 4,000 चाहिँ जुन हाम्रो कुनमा आयो त, फागुनमा आयो क्यास पर्चेज भनेर। र बाँकी 1,000 रुपियाँ चाहिँ केमा आयो त, हाम्रो चैत्रमा आयो यसरी है त। अब अर्को हाम्रो के छ त, चैत्रमा 5,600 छ है त, 56,600को 80% चाहिँ हाम्रो केमा आयो त, यही उसमा आयो, कुनमा आयो, हाम्रो चैत्रमा आयो। भनेपछि अब हाम्रो कति छ, 4,480 यसमै आयो। र बाँकी चाहिँ हाम्रो अर्को महिनामा आउने भयो, केमा छ हाम्रो यसमा, चैत्रपछि अर्को हाम्रो के आउँछ, वैशाख नै आउँछ, वैशाख मन्थमा आउने भयो है त। त्यो कुराहरू भयो। यसरी चाहिँ हामीले यो हेऱ्यौँ। र अब हाम्रो जुन पर्चेजको भयो, अब हाम्रो यसपछि वेजेज एन्ड द स्यालेरी छ, त्यसलाई पनि हेरौँ है त। वेजेज एन्ड के छ हाम्रो स्यालेरिज है त। वेजेस एन्ड द स्यालेरिजको बारेमा के भनेको छ भन्दा चाहिँ यो सबै खर्चहरू है, वेजेस एन्ड द स्यालेरिज आर पेड इन द फलोइङ मन्थ भनेको छ। फलोइङ मन्थमा चाहिँ तिर्ने रे भने मतलब के भयो त, पुसको जुन यो हो 4,000 बराबरको वेजेस एन्ड स्यालेरी खर्च छ नि, यो 4,000 हो। पुसको चाहिँ अब कहाँ गएर तिर्ने भयो त, माघमा गएर। अब माघमा गएर के भयो त, आफ्नो भयो 4,000। र त्यसपछि हाम्रो के छ, माघको चाहिँ अब कति छ, 4,000 खर्च। माघको कति छ, माघको पनि 4,000 छ हो। माघको यो जुन क्यास चाहिँ कहिले गएर चाहिँ तिर्ने भयो त, फागुनमा गएर तिर्ने भयो भने चाहिँ फागुनमा पनि 4,000 यसरी तिर्ने भयो है त। र त्यसपछि अब हाम्रो के छ त, चैत्रमा गएर चाहिँ हाम्रो कति छ, चैत्रमा भन्दा पनि हाम्रो फागुनको जुन 5,000 अब कहाँ गएर तिर्ने भयो त, चैत्रमा गएर तिर्ने भयो। चैत्रमा अब हाम्रो कतिजना 5,000 भयो। र चैत्रको चाहिँ अब आउने जुन वैशाखमा तिर्ने भयो है त, त्यो कुराहरू भयो। र अब यसपछि अर्को हाम्रो के छ हेरौँ त, स्यालेरिज एन्ड वेजेस पछि फ्याक्ट्री एक्सपेन्सेस। फ्याक्ट्री एक्सपेन्सेसको चाहिँ जुन हाम्रो भिआईमा के भनेको छ भन्दा चाहिँ जुन मन्थमा खर्च भयो नि त्यही मन्थमा तिर्ने भने, मतलब पुसको खर्च पुसमै तिर्ने, जस्तै अरू मन्थको पनि जुन मन्थको त्यही मन्थमा तिर्ने भन्ने कुरा भयो है त। हाम्रो यसमा आउँछ फ्याक्ट्री एक्सपेन्सेस है त। फ्याक्ट्री एक्सपेन्सेसमा अब हाम्रो कति हुने भयो त हेरौँ त। यसरी पुसको त हाम्रो आएन, पुसको त पुसमै गइहाल्यो, त्यही भएर पुसमै तिर्ने भइहाल्यो, पुसको हाम्रो आएन। र अब माघबाट जाउँ है त। माघमा 4,000 4,000 4,000 प्रत्येक महिना चाहिँ हाम्रो यसरी 4,000 4,000 चाहिँ रहेको छ है त। त्यो कुराहरू भयो है त, फ्याक्ट्री एक्सपेन्सेस भयो। र यसपछि अब हाम्रो के छ, इन्ट्रेस्ट रिसिभ भइहाल्यो। अब एउटा कुरा चाहिँ हामीले एउटा कुरा के ध्यान दिएनौँ भन्दा, जसमा चाहिँ हामीले क्वेसन आफैले के भन्दैछ, फ्याक्ट्री पर्सनले चाहिँ के फ्याक्ट्री एक्सपेन्सेसले के इन्क्लुड गर्दैछ भन्दा चाहिँ डिप्रिसिएसन चाहिँ इन्क्लुड गर्दैछ अरे, प्रत्येक महिना चाहिँ 1,000 भनेपछि त्यो त हामीले एक्सक्लुड गरेको छैन, त्यसलाई हामीले घटाएको छैन। भनेपछि यो 4,000बाट 1,000 त्यो हाम्रो फ्याक्ट्री एक्सपेन्सेस डिप्रिसिएसन कहिले पनि घट्दैन। यो किन भन्दा डिप्रिसिएसन यो हामीले घटाउने भनेको सबै क्यास एक्सपेन्सेसहरू मात्रै घटाउने हो। यस्तो एक्सपेन्सेस जुन एक्सपेन्सेस गरिसकेपछि चाहिँ त्यो बराबरको हाम्रो यदि क्यास चाहिँ व्यवसायबाट आउटफ्लो हुन्छ, व्यवसायबाट जान्छ भनेदेखि त्यस्तो अवस्थामा त्यस्तो खर्चलाई मात्रै चाहिँ हामीले हाल्छौँ होइन। नभए चाहिँ हामी चाहिँ त्यस्तो खर्च चाहिँ जुन डिप्रिसिएसन भनेको जसको लागि चाहिँ हामीले कुनै पनि खर्च त हो, तर हामीले पिएलमा मात्रै चार्ज गर्छ, तर त्यो बराबर त हाम्रो क्यास आउटफ्लो हुँदैन नि हो। त्यस्तो खर्चहरूलाई चाहिँ हामीले इन्क्लुड गर्दैन हो। यो त अब 4,000 बराबर त यसमा इन्क्लुड छ भनेदेखि अब हामी प्रत्येक महिनाको चाहिँ 1,000 घटाउँदाखेरि अब
सबैमा के हुन्छ त 4को सट्टामा हाम्रो अब 3000 आउँछ। त्यो कुरालाई चाहिँ याद गर्नुपर्छ है। यसरी हामी झुकिँदाखेरि पनि अब हामीलाई थाहा भयो नि त है त। र अब यसपछि अर्को हाम्रो लगभग सबै सकिसकेको छ। अब हाम्रो टोटल क्यास डिस्बर्समेन्ट कति आएछ हेरौँ है त। यसमा टोटल क्यास डिस्बर्समेन्ट भनेपछि अब हाम्रो टोटल क्यास डिस्बर्समेन्ट अन्तर्गत अब के पर्छ हेरौँ है त। अब हाम्रो जस्तै यो प्लस यो सबै जोड्नु पऱ्यो है त। जस्तै 3200 प्लस 800 प्लस 4000 प्लस 3000 गर्दा जम्मा टोटल हाम्रो कति आउँछ त 11000 आउँछ। क्यालकुलेट आफूले पनि युज गर्नु है, कहिलेकाहीँ रङ पनि हुन सकिन्छ। र त्यसै गरी यसमा हाम्रो 4000 प्लस 800 प्लस 4000 प्लस 3000 गर्दा जम्मा हाम्रो के आउँछ 11800। र यसै गरी यता हाम्रो रहेको छ चैत्रतर्फ 4480, 1000 प्लस 5000 प्लस 3000 गर्दा हाम्रो कति आयो जम्मा 13480 आयो। र यो टोटल पनि अब हामी हेर्छौँ टोटल चाहिँ हाम्रो यसमा लगभग कति आउँछ भनेर हेरौँ है त। लगभग हाम्रो टोटलमा चाहिँ यता आउने भनेको यो 7200 भइहाल्यो, यो भइहाल्यो। र यता त हामीले 4000 आइहाल्यो। र टोटल रिसिप्टमा अब हामी पहिला पछि गर्छौँ अनि मात्रै है त। ठिक छ है त। र अब हामी यहाँ हेरिहालौँ जुन हाम्रो टोटल डिस्बर्समेन्ट क्यास डिस्बर्समेन्ट हाम्रो आइ नै हाल्यो। टोटल हाम्रो क्यास डिस्बर्समेन्टमा अब हामीले के गर्छ क्लोजिङ क्यास ब्यालेन्स है त। क्लोजिङ क्यास ब्यालेन्स जसमा चाहिँ अब हामीले टोटल जुन यो क्यास रिसिभ छ नि हो यसबाट हामीले यो जुन क्यास डिस्बर्समेन्ट घटाउनु पऱ्यो भने चाहिँ 13840 माइनस 11000 गर्दा हाम्रो कति आउँछ त 2840। यो क्लोजिङ ब्यालेन्स भयो है। अब हाम्रो यो माघको क्लोजिङ ब्यालेन्स भनेको फागुनको लागि ओपनिङ हुन्छ 2840। अब हाम्रो टोटल कति हुन्छ हेरौँ त क्यास रिसिभ यसमा। जस्तै 2840 प्लस 2400 प्लस जुन हाम्रो 7524 गर्दा टोटल हाम्रो कति हुन्छ भन्दाखेरि चाहिँ 12764 हुन्छ। र जसबाट चाहिँ हामीले यो टोटल जुन क्यास जुन डिस्बर्समेन्ट रहेको छ कति छ हाम्रो यसमा 11800 है। यसलाई डिडक्ट अर्थात् लेस गर्दाखेरि हाम्रो कति आउँछ त जम्मा हाम्रो 964 बराबरको आयो है त। यो कुरा भयो। र यसपछि अब 964 हाम्रो जुन फागुनको लागि क्लोजिङ हो भनेदेखि चैत्रको लागि के हुन्छ ओपनिङ हुन्छ 964 है त। र यसरी 964 प्लस 2800 प्लस 8892 प्लस 4000 गर्दाखेरि हाम्रो कति आउँछ त 15692। 15692 माइनस 13480 घटाउँदाखेरि हाम्रो जम्मा कति आउँछ त यसमा 3176 है त। र अब एउटा कुरा के छ भन्दाखेरि चाहिँ आफैले क्यालकुलेसन युज गर्नु होला। कहिले यसरी गर्दाखेरि जुन मेन भनेको कन्सेप्ट है मैले हजुरहरूलाई चाहिँ मेरो क्यालकुलेट रङ भयो कि राइट भयो भन्दाखेरि पनि कसरी चाहिँ हामीले यो जस्तै कुनै एउटा क्वेरिजहरू आउँछ यो जस्तै कुनै पोइन्टहरू आउँछ यो पोइन्टलाई चाहिँ कसरी डिल गर्ने भनेर हामीले लर्निङ गर्ने हो नि त। मेन भनेको जस्तै मलाई इभ्यालुएट गर्नुभन्दा पनि तपाईँहरूले चाहिँ आफैलाई इभ्यालुएट के जस्तै यो पोइन्टमा चाहिँ म्यामले कसरी डिल गर्नु भइरहेछ त कसरी जानु भइरहेछ हो यो पोइन्टले चाहिँ के भन्न खोजेको रहेछ भने चाहिँ मेन बुझ्न कोसिस गर्नु है। त्यसरी बुझ्न कोसिस गऱ्यो भनेदेखि चाहिँ बल्ल अगाडि बढिन्छ नभए चाहिँ अलिक पछि नै हुन सकिन्छ है त। चोइस भनेको अब हजुरहरूकै हातमा रहेको छ। र यसरी चाहिँ हाम्रो यो जुन क्लोजिङ ब्यालेन्स कति आयो त 3776 भन्दा 3176 त्यति आयो है त। र अब यसरी हेर्दाखेरि हाम्रो टोटल 5000 प्लस 2840 प्लस 964 गर्दा जम्मा 5000 आयो टोटल। र त्यसै गरी हाम्रो यहाँ आउँछ हाम्रो अब जस्तो त्यो त हजुरहरूले नि आफूले एड गर्न सक्नु भइहाल्छ नि है मैले नगरेँ भने। र हाम्रो टोटल कति आउँछ त यसमा। र यो त हाम्रो यसमा हामीले हुन चाहिँ हिसाब चाहिँ 16 गरेको यसमा हामीले अलिकति रङ लेखेछौँ है त। यसमा
16,656 है, यो भइहाल्यो। यसमा हाम्रो कति आउँछ त 39,456 है त। र यसरी टोटल हाम्रो यसमा 11,680 र यसमा हाम्रो 2600 र यसमा हाम्रो 13,000 र यसमा हाम्रो 9,000 है त, 9,000 र हाम्रो यसमा चाहिँ कति आउँछ त 3,176 बराबरको आउने भयो। लगभग यस्तै हो है हामीलाई एक्जाममा सोध्ने क्वेसनहरू भनेको। खासै केही गाह्रो छ त छैन, तर जस्ट हामीले के गर्नु पर्यो त आफैले चाहिँ मजाले है क्लोजिङ ब्यालेन्स चाहिँ किन यति भयो भन्दाखेरि हाम्रो क्यास ब्यालेन्स भनेको क्लोजिङ भनेको यो जुन चैत्रको लागि त यो हो नि त, त्यही भएर हामीले टोटल जोडेन है। जस्तो हामीले चाहिँ अब टोटल यो जोडेर लेख्छौँ नि त्यो होइन है, हाम्रो लागि चाहिँ यो चाहिँ हो है त। र अब लगभग हाम्रो चाहिँ यहाँ चाहिँ यसरी हाम्रो यो ओपनिङमा पनि अघि हामीले एड भनेको थियो, तर यो एड गरेको होइन है हुन चाहिँ, यो हाम्रो यो जुन ओपनिङ छ नि यो मात्रै लेखेको है त। यो कुराहरू भयो। अब हाम्रो चाहिँ लगभग यति नै रहेको छ, जुन हाम्रो चाहिँ एक्जाममा चाहिँ यस्तै टाइपको क्वेसनहरू चाहिँ सोध्ने गर्दछ है त। लगभग अब यो भइहाल्यो। यसलाई क्वेसनलाई चाहिँ कम्तीमा पनि हजुरहरूले चाहिँ नबुझिन्जेलसम्म बुझ्यो भने त ठिकै छ है, नबुझिन्जेलसम्म चाहिँ अब हजुरहरूले चाहिँ मजाले चाहिँ गर्नु पर्यो धेरै पटक। यदि बुझेन भनेदेखि बुझ्यो भने त ठिकै छ नि त होइन। अब चाहिँ हामी यहाँ जुन हाम्रो नेक्स्ट क्वेसन पनि रहेको छ, हामी यस गरौँ न त आजलाई यो क्वेसन गरिदिउँ इन गरिदिउँ, हजुरहरूले मजाले यसलाई प्र्याक्टिस गर्नु होला। अर्को नेक्स्ट पार्टमा पनि अब हामी एकदमै इम्पोर्टेन्ट क्वेसन गर्छौँ र त्यो क्वेसनलाई चाहिँ मजाले स्क्रिनसट लिनुहोस् त। यसलाई पनि यो क्वेसन हेरौँ त। जस्तै अब यसमा मैले हिन्ट्स दिएँ है त, यो क्वेसनमा जस्तै हेरौँ एकपल्ट क्वेसन पढौँ। द सेल्स अफ द कम्पनी फर द फर्स्ट 4 months अफ द इयर आर एज फलोज भनेको छ है त। यसरी चाहिँ जुन कम्पनीको चाहिँ फर्स्ट 4वटा महिनाको चाहिँ फर्स्ट भनेपछि वैशाख जेठ असार श्रावण गरेर चाहिँ फर्स्ट 4वटा महिनाको चाहिँ हामीलाई के दिएको छ त सेल्सहरू चाहिँ दिएको छ। सेल्स अमाउन्ट हाम्रो वैशाखमा 10,000, ज्येष्ठमा 30,000 र असारमा 24,000 र श्रावणमा 18,000 दिएको छ। र त्यसै गरी सेलिङ प्राइस पर युनिट हाम्रो कति छ त, हाम्रो प्रत्येक महिना चाहिँ 10 रहेको छ। भने मतलब 1 युनिट सेल्स गऱ्यो भनेदेखि त्यसको चाहिँ प्राइस कति भयो त 10 रुपियाँ भयो भन्ने कुरा भयो। अब हेरौँ त हाम्रो यसमा के भनेको छ, जस्तै अफ द सेल्स 60% विल बी कलेक्टेड ड्युरिङ द मन्थ अफ द सेल्स। भनेपछि 60% चाहिँ जुन सेल्स गरेको मध्ये चाहिँ आउट अफ द टोटल सेल्स 60% सेल्स चाहिँ के हुन्छ त हाम्रो चाहिँ सेल्सको चाहिँ 60% चाहिँ त्यही महिनामा जुन महिनामा सेल्स गरेको त्यही महिनामा के हुनुभयो त कलेक्टेड हुने भयो अरे। र त्यसै गरी 30% इन द मन्थ इन द फलोइङ मन्थ भने मतलब अब त्यसपछि त्यसको जुन हाम्रो सेल्सको चाहिँ 30% चाहिँ केमा सेल्स हुनु केमा रिसिभ हुनुभयो त नेक्स्ट मन्थमा। र बाई एन्ड अर्को के भनेको छ हाम्रो यसमा हेरिहालौँ, एन्ड 6% इन द नेक्स्ट फलोइङ मन्थ भन्ने कुरा अब यसरी चाहिँ रहेको छ है त। एन्ड द रिमेनिङ जति पनि अमाउन्ट हुन्छ त्यो सबै चाहिँ अनकलेक्टेड, त्यो चाहिँ कलेक्टेडै भएन भन्ने कुरा चाहिँ भयो है त। मजाले यसलाई प्र्याक्टिस गर्नु होला। यसमा खासै त हुन त केही पनि छैन त्यही पनि। र त्यसै गरी अब हाम्रो के भनेको छ त हेरौँ है त। द बिगिनिङ ब्यालेन्स अफ क्यास इन द मन्थ अफ द असार विल बी 6,000। असारको लागि चाहिँ हाम्रो बिगिनिङ कति छ अरे त जम्मा 6,000 चाहिँ रहेको रहेछ। र अब हेरौँ त एट द इन्ड अफ द इच मन्थ प्रत्येक महिनाको चाहिँ इन्डमा के हुन्छ, इट इज डिजायर्ड टु हेभ एन इन्भेन्ट्री इक्वल इन युनिट टु 50% अफ द फलोइङ मन्थ सेल्स। द युनिट कस्ट अफ द मर्कन्डाइज पर्चेज इज ₹6 एन्ड द इट इज पेएबल आफ्टर 1 month। भने मतलब उनीहरूले चाहिँ मर्कन्डाइज चाहिँ पर्चेज गर्छ अरे, र त्यो पर्चेज चाहिँ गर्दाखेरि चाहिँ उसको चाहिँ खरिद कति हुन्छ अरे 1 युनिट बराबर चाहिँ 6 रुपियाँ लाग्छ अरे। र जुन उसले खरिद गरेको चाहिँ जस्तै यो मन्थमा पर्चेज गऱ्यो भनेदेखि नेक्स्ट मन्थमा चाहिँ के गर्ने भयो त सेल्स गर्ने भयो अरे भन्ने कुरा भयो है त। सेल्स होइन कि नेक्स्ट मन्थमा चाहिँ पे गर्ने भयो। र द अदर इन्फर्मेसन आर के छ हाम्रो, जस्तै भेरिएबल कस्ट भ्यारिज विथ द सेल्स जुन चाहिँ सेल्स अनुसार चाहिँ चेन्ज हुन्छ अरे, जसमा चाहिँ 48,000 रहेको रहेछ। र फिक्स कस्ट इन्कर्ड युनिफर्मली थ्रु द इयर इन्क्लुडिङ डिप्रिसिएसन, जसमा चाहिँ हाम्रो फिक्स कस्ट चाहिँ अनि फिक्स नै रहन्छ, जसमा चाहिँ डिप्रिसिएसन पनि इन्क्लुड छ अरे। र एनुअल डिप्रिसिएसन चाहिँ हाम्रो 4,800 छ। भने मतलब यो 24,000मा चाहिँ यो जुन हाम्रो 4,800 इन्क्लुड छ भनेदेखि यो डिप्रिसिएसन त हामीले कहिले पनि क्यास एक्सपेन्सेस होइन नि त, त्यही भएर यसलाई हामीले घटाउँदैन, यसलाई हामीले घटाउन नपाउने भएको भएर चाहिँ यो 24,000बाट चाहिँ यसलाई हामीले एक्सक्लुड गर्नुपर्ने हुन्छ। 24,000 माइनस 4,800 गर्दा अब कति आउँछ त्यो गर्नु होला है त। हाम्रो कति आउँछ 19,200
र यसरी अल एक्सपेन्सेस अदर देन द पर्चेज आर पेड एज इन्कर्ड भने मतलब पर्चेज बाहेकका जति अरू हाम्रो जति पनि खर्चहरू हुन्छ नि हो ती खर्चहरू चाहिँ हाम्रो कहिले पेड गर्छ अरे भन्दा जुन महिनामा इन्कर्ड भयो त्यतिखेर नै भने मतलब जतिखेर इन्कर्ड भयो जतिखेर चाहिँ खर्च भयो त्यतिखेर नै पेड गर्छ अरे भन्ने कुरा भयो। र रिक्वायर्डमा हाम्रो के छ त क्यास बजेट फर द मन्थ अफ असार। एकदम सजिलो छ यो, जम्मा असार महिनाको लागि मात्रै क्यास बजेट हामीलाई सोधेको छ। र त्यसपछि यो क्वेसन पनि गर्नु होला र अर्को यो क्वेसन छ, यो क्वेसनलाई पनि स्क्रिनसट लिनु होला, यसको पनि प्र्याक्टिस गर्नु होला है त। बाँकी चाहिँ अब हामी भोलि गर्छौँ। अब लगभग हामी सबै चाहिँ अब अर्को पार्टमा चाहिँ सघाउँछौँ र आजलाई चाहिँ हामी यति नै गरौँ। र केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला र मजाले प्रत्येक पार्टहरूलाई चाहिँ स्टडी गर्नु होला है त। र अब आजलाई हामी यति नै गर्छौँ।